नमस्कार अनिगासेयो म कोरियन भाषा प्रशिक्षक कञ्चन जङ तिवारी यो साँझ 7:30 बजेदेखि 8:30 बजेको समयमा टेक्स्ट बुक क्लास च्याप्टर 51 देखि 60 हामी यो समयमा पढ्न गइरहेका छौँ र आशा गरौँ तपाईँहरूलाई केही नयाँ नौलो कुराहरू जानकार हुनेछ र परीक्षाको तयारी गर्न मद्दत पुग्नेछ अब के छ भन्दाखेरि यो 51 च्याप्टरदेखि 60 च्याप्टरसम्म चाहिँ ग्रामर पनि खासै छैन जति हामीले 6 च्याप्टरदेखि हामीले जुन 50 च्याप्टरसँग ग्रामरहरू पढ्यौँ होइन त्यहाँनिर चाहिँ धेरै कुराहरू बुझ्नुपर्ने ग्रामरहरू छ अब 51 देखि 60 भनेको शब्दहरू पढ्नुपर्छ र सिस्टम कोरियाको जो एउटा सिस्टम छ जुन एउटा विधाको कुराहरू भयो त्यस पछाडि बिमाको कुराहरू भयो होइन तलबको कुराहरू भयो विदेशी दर्ताको कुराहरू भयो यो सबै कुराहरू पढ्ने चाहिँ हामीले यो 51 देखि 60 च्याप्टरमा हो त्यो भएर यहाँनिर चाहिँ शब्दहरू घोक्ने अनि नियम कानुनहरू सिस्टमहरू सरस्वती बुझ्दाखेरि नै हामीलाई पर्याप्त हुन्छ म क्लास सुरु गर्छु अब है 1 घन्टा हामी 7:30 देखि 8:30 अध्ययन गर्नेछौँ र म आज 51 च्याप्टर पढाउन गइरहेको छु 51 च्याप्टरमा छौँ हामी 51 च्याप्टर है 51 च्याप्टर ओसी बिल ग्वा हामी 51 च्याप्टरमा छौँ अनि मैले भनिहालेँ 51 देखि 60 खासै ग्रामरहरू छैन अब यहाँनिर हेर्नुहोस् है के भनेको छ 51 च्याप्टरको चाहिँ हान्गुगे खास इरुल हागो सिफुन्देयो कोरिया गएर काम गर्ने इच्छा भएकाले हो भनेर चाहिँ भनेको छ च्याप्टर एउटा जुन टाइटल 51 च्याप्टरको टाइटल चाहिँ हान्गुगे खास इरुल हागो सिफुन्देयो कोरिया गएर काम गर्न इच्छा भएकाले हो भनेर भनेको छ है त ल हामी 51 च्याप्टरमा छौँ है नभुल्नु होला पछाडि जोइन गर्नुभएकोले याद गर्नुहोस् अब यहाँनिर केही केही शब्दहरू छन् मैले पहिला बुझाउनुपर्छ तपाईँहरूलाई राम्रोसँग व्याख्या गरेर बुझाउनुपर्ने शब्दहरू छन् मैले भने धेरै घुरिएर नजानुहोस् धेरै घुरिएर नजानुहोस् सामान्य सर्फिसियल हिसाबले बुझ्दा पुग्छ यो 51 देखि 60 च्याप्टरलाई अनि तपाईँहरू धेरैको गुनासो सर लिसनिङ गाह्रो भयो भन्नुहुन्छ लिसनिङ गाह्रो भयो भने तपाईँ रुममा बस्नुहुन्छ खाना पकाउनुहुन्छ मजाले कोरियन बजाउनुहोस् हाम्रो किताबमा भएको अडियोहरू क्वेसन ब्याङ्कमा भएको अडियोहरू अथवा युट्युबमा भएको कोरियन गीतहरू बजाउनुहोस् कतिपयको ट्राभल गर्दाखेरि भनौँ न इन्स्टिट्युटसम्म आउँदाखेरि जबमा जाँदाखेरि चाहिँ मजाले हेडफोन लगाएर हिँड्ने बानी हुन्छ गीत सुन्ने बानी हुन्छ अब त्यो गीत पनि चेन्ज गरेर कोरियनै लिसनिङ सुन्नुहोस् कस्तो हुन्छ भन्दा सुनेको सुनेको गर्दाखेरि पछि त्यो हामीलाई स्वतः बानी बस्दै जान्छ त्यो भएर लिसनिङको लागि भनेको चाहिँ धेरैभन्दा धेरै सुन्नुबाहेक अरू उपाय छैन है म यहाँ के कुराहरू बुझाउन चाहन्छु पहिला हामी 51 च्याप्टरमा छौँ है ओसिब इल ग्वा हामी 51 च्याप्टरमा छौँ अब के हो त 51 च्याप्टरमा पहिला खोयोङ हगाजे कसरी भन्यो मैले बुझाउँछु है हामीहरू कोरिया जाने सिस्टमलाई इपिएस सिस्टम भनिन्छ है इपिएस सिस्टमलाई चाहिँ खोयोङ हगाजे भनिन्छ यहाँनिर हेर्नुभयो भने म यहाँ शब्दलाई ब्रेक गरेर लेखिदिन्छु खोयोङ भनेको रोजगार खोयोङ भनेको रोजगार भयो अनि हगा है त्यस पछाडि हराक त्यस पछाडि हयोङ यो सबै अनुमति पर्मिसन हेर्नु राम्रोसँग यहाँनिर हगा पनि अनुमति हराक पनि अनुमति हयोङ पनि के हो त अनुमति र छेदो भनेको प्रणाली भनेको है छेदो भनेको प्रणाली भयो अब यहाँनिर यो चाहिँ खोयोङ हगाजे भनेर यसरी भनेको हो खोयोङ हगाजे भएर चाहिँ रोजगार अनुमति प्रणाली अब अङ्ग्रेजीमा यसलाई पढ्नु पर्दाखेरि इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम इम्प्लोइमेन्ट पर्मिट सिस्टमलाई चाहिँ इपिएस भनिएको हो यही होला बुझ्नुहोस् हामीले जुन कोरिया जाने सिस्टमलाई इपिएस सिस्टम भनिन्छ यो चाहिँ इपिएस इम्प्लोइमेन्ट पर्मिट के हो त सिस्टम यदि तपाईँहरू कोही क्लासमा नयाँ हुनुहुन्छ भने युट्युबमा चाहिँ सुरुमा हाम्रो डिभाइसमा भिडियो लोड हुँदाखेरि हाम्रो वाइफाई राम्रो ब्रोडब्यान्डको छ अथवा हाम्रो मोबाइलको डाटा राम्रोसँग चल्छ भने क्लियर भिडियो आउँछ नभएदेखि एकदम लो क्वालिटीमा गएर भिडियो प्ले हुन्छ सेटिङमा गएर तपाईँले मिलाउन सक्नुहुन्छ 1080p हेर्नुहोस् प्रष्ट देखिन्छ है अब मैले बुझाउँछु यहाँनिर हामी 51 च्याप्टरमा ओसिब इल ग्वामा छौँ खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली जस्तो यसलाई इम्प्लोइमेन्ट
permit system EPS भनिन्छ र खोयोङ भनेको रोजगार हगा हराक हयोङ अनुमति छेदो भनेको प्रणाली अब के हो त EPS भनेको सुन्नुस् है गणतन्त्र कोरियामा हैन कामदारको एकदम अभाव भएर सरकारी माध्यम गभर्नमेन्ट टु गभर्नमेन्ट जीटुजी भन्छ के यसलाई गभर्नमेन्ट टु गभर्नमेन्ट सिस्टमबाट कामदार लाने सिस्टमलाई चाहिँ खोयोङ हगा जे भन्छ रोजगार अनुमति के हो त प्रणाली यो सिस्टम भनेको म्यान पावर कुनै एजेन्टहरूको यसमा हात हुँदैन कि यो गभर्मेन्ट टु गभर्मेन्ट हुने सिस्टम हो नेपाल सरकारले कोरियन भाषा परीक्षा सञ्चालन गरेर कामदार तयार गर्छ र कोरियाले कामदारलाई कोरिया लाने काम गर्छ जी टु जी गभर्मेन्ट टु गभर्मेन्ट सिस्टम हो यो र नेपाल लगायतका 16 देशमा यो इपिएस सिस्टम लागू छ है मैले बुझाइहालेँ खोयोङ भनेको रोजगार हगा हराक खोयोङ भनेको अनुमति र छेदो भनेको के हो त प्रणाली भनेपछि खोयोङ हगा जे भनेको रोजगार अनुमति के हो त प्रणाली अनि सुन्नुहोस् है अर्को पनि म यहाँ बुझाउँछु यो खोयोङ नोदोङ्बु भन्ने छ है श्रम तथा रोजगार मन्त्रालय खोयोङ नोदोङ्बु भनेको श्रम तथा रोजगार मन्त्रालय श्रम तथा रोजगार मन्त्रालय खोयोङ नोदोङ्बु भनेको श्रम तथा रोजगार मन्त्रालय श्रम तथा रोजगार मन्त्रालयको मातहतमा अर्को शाखा छ त्यसलाई हानगुक सानप इल्य खोङदान भनिन्छ हानगुक सानप इल्य खोङदान हानगुक सानप इल्य खोङदान हेर्नु चाहिँ राम्रोसँग यहाँनिर मैले के भन्दैछु भन्दा हानगुक सानप इल्य खोङदान भनेको एचआरडी कोरिया मानव संसाधन विभाग कोरिया भन्छ ह्युमन रिसोर्स डेभलपमेन्ट कोरिया भनेको डिपार्टमेन्ट कोरिया ह्युमन रिसोर्स डिपार्टमेन्ट कोरिया भनेको सुन्नुहोस् है मेरो कुरा बुझ्नुहोस् यो खोयोङ नोदोङ्बु भनेको श्रम तथा रोजगार मन्त्रालय हो श्रम तथा रोजगार मन्त्रालयको मातहतमा अथवा श्रम तथा रोजगार मन्त्रालयको अन्डरमा हानगुक सानप इल्य खोङदान भन्ने छुट्टै एउटा शाखा छ होइन त्यो शाखा त्यो विभागले चाहिँ यो खोयोङ हगाजेलाई चाहिँ हेर्छ 16 देशबाट कोरिया मजदुर जाने जो प्रक्रिया हेर्ने भनेको खोयोङ नोदोङ्बु श्रम तथा रोजगार मन्त्रालयको मातहतमा रहेको चाहिँ हानगुक सानप इल्य खोङदान हानगुक सानप इल्य खोङदान भनेको कोरियाको मानव संसाधन विभाग ह्युमन रिसोर्स डिपार्टमेन्ट अफ कोरिया भन्छ यो चाहिँ श्रम तथा रोजगार मन्त्रालयको मातहतमा छ अन्डरमा छ यो संस्थाले चाहिँ इपिएस सिस्टमलाई चलाउने हो ओके ल अब त्यस पछाडि यहाँ शब्दहरू छन् हेर्नु होला छेजो अप भनेको म्यानुफ्याक्चरिङ उत्पादनमूलक व्यवसाय भयो अनि छेजो हाँदा उत्पादन गर्नुभयो छेजो हाँदा अनि सेङसान हाँदा उत्पादन गर्नुभयो उत्पादन गर्नु भनौँ म्यानुफ्याक्चर गर्नु छेजो हाँदा होइन त्यस पछाडि सेङसान हाँदा भनेको उत्पादन गर्नु म्यानुफ्याक्चर गर्नुभयो लेख्नुहोला काम लाग्छ छेजो अप भनेको उत्पादन व्यवसाय म्यानुफ्याक्चरिङ अनि खन्सर अप भनेको निर्माण व्यवसाय नेपाललाई निर्माण व्यवसायमा रोजगारी दिएको छैन है रोजगार दिएको छैन कोरियाले हामीलाई म्यानुफ्याक्चरिङमा परीक्षा सञ्चालन गर्छ तर निर्माणमा गर्दैन र सबिस अप भनेको सेवा व्यवसाय यो पनि नेपाललाई लागु छैन सेवा व्यवसाय भनेको यसमा चाहिँ अब कोरियन भाषा एकदम फ्लुएन्ट हुनुपर्छ किन भन्दा होटेलमा काम गर्ने रेस्टुरेन्टमा काम गर्ने अफिसमा काम गर्ने चाहिँ सबिस अप सेवा व्यवसाय भयो यसको लागि धेरै फ्लुएन्ट कोरियन भाषा बोल्नुपर्छ यो चाहिँ मङ्गोलियाको लागि मात्रै छ भन्ने बुझेको छु मैले सबिस अप भनेको सेवा व्यवसाय यो चाहिँ मङ्गोलियाको लागि मात्रै छ भन्ने चाहिँ मैले बुझेको छु है छेजु अप उत्पादनमूलक व्यवसाय खन्सर अप निर्माण व्यवसाय र सबिस अप भनेको सेवा व्यवसाय अर्को छुक्छान अप भनेको पशुपालन व्यवसाय पशुपालन व्यवसाय लाइफ स्टक ब्रिडिङ भन्छ यसलाई पशुपालन व्यवसाय अब पशुपालन व्यवसायमा चाहिँ विशेष गरी तिन कुरा है अब बङ्गुरको फार्म गाई फार्म कुखुराको खोर र कहिलेकाहीँ हाँसको खोरमा पनि कामहरू परिराखेका हुन्छ छुक्छान अप भनेको पशुपालन व्यवसाय अब के छ त मासुको लागि दुधको लागि गोरु गाईहरू पाल्ने अनि मासुको लागि बङ्गुर पाल्ने अन्डाको लागि मासुको लागि कुखुराहरू पाल्ने त्यहीमा गरेको जुन काम हामी गर्छौँ त्यसलाई छुक्छान अप पशुपालन व्यवसाय त्यो पनि नेपाललाई दिएको छ है अनि नोङअप भनेको कृषि व्यवसाय एग्रिकल्चर नोङअप भनेको कृषि व्यवसाय नोङअप भनेको कृषि व्यवसाय भयो यहाँ धानको बाला हातमा लिइराखेको छ फ्य भनेको के हो त धान
फ्या भनेको धान भयो है साल भनेको के हो त चामल फ्या भनेको धान भयो साल भनेको के हो त चामल नुङ भनेको कृषि व्यवसाय नेपाललाई चाहिँ कृषि व्यवसाय पशुपालन व्यवसाय निर्माण व्यवसाय र अहिले चाहिँ सी बिल्डिङको पनि कुरा आइराखेको छ अस्ति अलिकति छुट्टै म्यानुफ्याक्चरकोहरूलाई सारेर पनि अलिकति इस्यु गर्यो भन्ने कुरा गरेको छ त्यस पछाडि अर्को यो अब भनेको माछा पालन व्यवसाय यो चाहिँ पहिला नेपाललाई दिएको थियो अहिले बन्द गरिदियो है माछा पालन व्यवसाय 2010 चाहिँ नेपाललाई दिएको हो यो तर पछि नेपाललाई अलि उपयुक्त नभएर चाहिँ माछा पालन व्यवसाय कट अफ गरिदियो हामी 51 च्याप्टरमा छौँ है ओसिप इल गुवामा छौँ है हामी ओसिप इल गुवामा हामी छौँ अनि खोयङ हगाजे भनेको रोजगार अनुमति प्रणाली र मुनिहादा भनेको सोधपुछ गर्नु इन्क्वायरी गर्नु मुनि हुन्छ है मुनिहादा भनेको सोधपुछ गर्नु इन्क्वायरी गर्नु भनेको हो मुनिहादा भनेको सोधपुछ गर्नु अथवा के हो त इन्क्वायरी गर्नु भनेको हो ल भइहाल्यो यो निकै सजिलो शब्दहरू हामीले पढ्यौँ अब त्यस पछाडि यसको यो अभ्यासमा पनि हामी जान्छौँ यो 51 च्याप्टरकै हामी अभ्यासमा हामी जान्छौँ यहाँ त्यति गाह्रो कुराहरू त छैन तर अलिकति यहाँनिर बुझ्नुपर्ने कुराहरू छ दुईमा फोगी छरम उदाहरण जस्तै थेदाबुरो मान्दन गसे फनोरुल खोरुसे हो उदाहरण जस्तै जवाफ मिल्ने नम्बर चाहिँ छान्नुहोस् भनेको छ खोरुसी हो अब फोगीमा हेर्नु न हानगुगे खास इरुल हागो सिफुन्दे हो एकजनाले भन्छ हानगुगे खास इरुल हागो सिफुन्दे हो कुरिया गरेर काम गर्ने इच्छा भएकाले हो भनेको छ अब त्यहाँ चाहिँ यो तलको अप्सन चाहिँ दुई नम्बर खुरे यो हो र भनेको छ अत्त निरुल हागो सिफुसे यो कस्तो काम गर्न चाहनुहुन्छ भनेको छ हेर्नुहोस् त्यहाँनिर अब पहिला माथि के भनेको छ त फोगीमा हेर्नुहोस् है फोगीमा के भनेको छ भन्दा हानगुके खास इरुल हागो सिफुन्दे हो एउटा मान्छेले के भन्छ भन्दा कोरिया गएर काम गर्ने इच्छा भएकाले हो भनेर आफ्नो कुरा सुनाउँछ र अर्को मान्छेले भन्छ दुई नम्बरमा खुरे यो हो र अत्त निरुल हागो सिफुसे कस्तो काम गर्न चाहनुहुन्छ पशुपालनको काम हो कि कृषिको काम हो कि निर्माणको काम हो कि अथवा उत्पादनको काम हो कि होइन त्यसरी चाहिँ सोधेको छु दुई नम्बर मिल्छ है अब त्यस्तै गरी हामी यो वानमा जाउँ है अलिकति जुम गर्दा पनि धेरै फाटिने नदेखिने अनि सानो गर्दा पनि फेरि अलिक साँगुर हुने म यसलाई यसो बुझाउँछु वानमा आउनुहोस् त एकजनाले भनेको छ है खोयङ हगाजे एदेहेस एदेहेस भनेको बारेमा अबाउट बारेमा अथवा अबाउट भन्न खोजेको खोयङ हगाजे एदेहेस छोम आराफोगो सिफुन्दे हो इपिएसको बारेमा यसो जानिहेर्ने इच्छा भएकाले हो भनेको छ मलाई चाहिँ इपिएसको बारेमा जानिहेर्ने इच्छा छ भनेको छ अनि तिन नम्बरको खोयङ हगाजे होमपेजिए छासेही नावा इस्सयो इपिएसको होमपेजमा चाहिँ विस्तृत रूपमा है छासेही भनेको विस्तृत रूपमा व्याख्या गरेर छासेही भनेको विस्तृत रूपमा नावा इस्सयो भनेको इपिएसको वेबसाइटमा विस्तृत रूपमा आएको छ भनेर भनेको छ हेर्नुहोस् त तिन नम्बर मिल्छ है माथि यो वान नम्बरमा के भनेको छ भन्दा खोयङ हगाजे एदेहेस रोजगार अनुमति प्रणालीको बारेमा छोम आराफोगो सिफुन्दे हो यसो जानिहेर्ने इच्छा भएकाले हो भनेर चाहिँ तल आएर अनि खोयङ हगाजे होमपेजिए इपिएसको होमपेजमा छासेही नावा इस्सयो विस्तृत रूपमा आएको छ भनेर भनेको छ है त ल ओके अब दुईमा आउनुहोस् त खोयङ हगाजेरो हानगुगेस अल्मा थोङ्गान इरहाल्छु इस्सयो रोजगार अनुमति प्रणाली मार्फत कोरियामा कति अवधि काम गर्न सकिन्छ वानमा खेया खिगानन साम्य निमिदा सम्झौता अवधि 3 हो सुन्नुहोस् है कस्तो हुन्छ भन्दा अहिले त दुई कार्यकाल पनि बस्न पाइन्छ नर्मली एक कार्यकाल भनेको 4 वर्ष 8 महिनाको हुन्छ 10 महिना एक कार्यकाल भनेको 4 वर्ष 10 महिनाको हुन्छ है 4 वर्ष 10 महिना मेरो कुरा बुझ्नुहोस् है म बिस्तारै पढाइराखेको छु र तपाईँहरूलाई मैले भनेको छु 51 देखि 60 बुझ्ने कुराहरू छ कि यहाँनिर तपाईँको धेरै घोक्ने ओर्ने ग्रामर टेक्निक लाउने कुराहरू भन्दा पनि सिस्टमको बारेमा कुरा गरिराखेको छ बुझ्दाखेरि पुग्ने कुराहरू छ कि यहाँनिर यही क्लासलाई राम्रोसँग ध्यान दिनुभयो भने तपाईँले धेरै टाउको दुखाउनु पर्दैन अब इपिएस सिस्टमबाट कोरियामा अहिले त 2 कार्यकाल पनि काम गर्न पाइन्छ है तर मैले 1 कार्यकालको कुरा गर्नुपर्छ यहाँनिर 1 कार्यकाल भनेको 4 वर्ष 10 महिना अनि सुरुमा हाम्रो श्रम सम्झौता 3 वर्षको हुन्छ भिजा पनि 3 वर्षको हुन्छ 3 वर्षको हुन्छ है हामीले काम गर्ने पनि 3 वर्ष भिजा पनि हामी 3 वर्षको लिएर जान्छौँ जस्तो हामी नेपालमा छौँ हामी
परीक्षा दिएर हामी पास हुन्छौँ, कोरिया जाँदाखेरि हाम्रो श्रम सम्झौता सुरुमा 3 वर्षको हुन्छ, हाम्रो भिजागत वर्षको हुन्छ 3 वर्षको हुन्छ, बाँकी 1 वर्ष 10 महिना कोरिया गएर श्रम पनि थप्ने भिजा पनि थप्ने है, त्यो भनेको हो। फेरि यहाँनिर ओहो सरले इपिएस 4 वर्ष 10 महिना भनेको, यहाँ 3 वर्ष भन्छ भनेर चाहिँ नझुकिनु होला। सुरुमा कोरिया जाँदा श्रम सम्झौता 3 वर्षको हुन्छ, भिजा पनि 3 वर्षको हुन्छ, कोरिया गए पछाडि सकिए जुन 3 वर्ष सकिए पछाडि भिजा पनि 1 वर्ष 10 महिना, श्रम सम्झौता पनि 1 वर्ष 10 महिना थप्ने हो। त्यो भएर खोयङ हगाजेरो हानगुगेस अल्मा थोङ्गा निरहाल्छु इच्छा यो इपिएसबाट कोरियामा कति अवधि काम गर्न सकिन्छ, 1 खेया खिगानन साम्यनी मिदा, सम्झौता अवधि 3 वर्ष हो, सुरुमा 3 वर्ष, पछि कोरिया गएपछि 1 वर्ष 10 महिना श्रम सम्झौता गर्ने, फेरि भिजा थप्ने, 3 आउनुहोस् त। ने हजुर खोयोङ हगाजे हगाजे थाम्दाङ इन्चार्ज इन्चार्ज जिम्मालेको मान्छे, ने हजुर खोयोङ हगाजे थाम्दाङ खिमिन्छु इमिदा, हजुर इपिएसको इन्चार्ज म खिमिन्छु हुँ भनेर कसैले फोन उठाएको छ अथवा बोलेको छ, अनि 4 नम्बरको मिल्छ, अनि हाँसेयो नमस्कार खोयोङ हगाजे ए देहेस इपिएसको बारेमा मुनि हार्यगो हानुन्दे यो सोधपुछ गर्ने इच्छा भएकाले विचार भएकाले हो। खोयोङ हगाजे ए देहेस रोजगार अनुमति प्रणालीको बारेमा चाहिँ मुनि हार्यगो हानुन्दे यो भनेको सोधपुछ गर्ने विचार भएकाले हो भनेर भनेको छ है, मुनि हार्यगो हानुन्दे यो भनेको सोधपुछ गर्ने विचार भएकाले हो भनेर भनेको छ है। त ल हामी अहिले 51 च्याप्टरमा छौँ है, हामी 51 च्याप्टरमा छौँ, 51 च्याप्टर ओसी बिल गुवामा हामी छौँ है। ल यो सकियो, अब त्यस पछाडि हामी अब अहुई इमा शब्द 2 हामी जान्छौँ। ल यहाँनिर हेर्नुहोस् है, हामी ओसी बिल गुवामा छौँ है, हामीहरू 51 च्याप्टरमा छौँ, किताबमा छौँ हामी 51 देखि 60 च्याप्टरसम्म हामी यो टाइममा पढ्नेछौँ। अब यहाँनिर यो परीक्षाको कुराहरू गरेको छ, अहुई शब्द 2 हानगुग नुङ्ग्यक सिहम शब्द लेख्नु होला, अब हानगुग अथवा हानगुङ माल, हानगुक माल होइन कि हानगुङ माल पढिन्छ, दुवै कोरियन भाषा है, हानगुग हानगुङ माल भनेको कोरियन भाषा, कोरियन भाषालाई भनेको हो यो। अनि नुङ्ग्यक दक्षता क्षमता, नुङ्ग्यक अनि शिल्यक है, नुङ्ग्यक शिल्यक के हो त दक्षता, यसलाई पढ्दाखेरि नुङ्ग्यक पढिन्छ है, नुङ्ग्यक भनेर पढिन्छ यसलाई दक्षता। अनि सिहम भने के हो त परीक्षा, कोरियन भाषा दक्षता परीक्षा भनेको हो। ल माथिबाट हेर्नुहोस् त, हानगुग हानगुङ माल भनेको कोरियन भाषा, नुङ्ग्यक शिल्यक भनेको दक्षता क्यापेबिलिटी, र सिहम भने के हो त परीक्षा, भनेको चाहिँ कोरियन भाषाको दक्षता परीक्षालाई हानगुग नुङ्ग्यक सिहम भनिन्छ है। सिहम भनेको के हो त परीक्षा, हानगुग भनेको कोरियन भाषा, कोरियन भाषा दक्षता परीक्षालाई हानगुग नुङ्ग्यक सिहम भनिन्छ, टोपिक टेस्ट अफ प्रोफिसियन्सी इन कोरियन ल्याङ्ग्वेज, हानगुग नुङ्ग्यक सिहम भनेको कोरियन भाषा दक्षता परीक्षा। त्यो भएर हानगुग हानगुङ माल कोरियन भाषा, नुङ्ग्यक शिल्यक दक्षता क्षमता, र सिहम भनेको त परीक्षा। ब्रेक गरेर पढ्दा कति सजिलो हुन्छ हेर्नुहोस् त, अब अर्कोमा यहाँनिर हामी जाउँ, यो सिन्बुनचुङ भनेको परिचय पत्र आइडेन्टिटी कार्ड है, सिन्बुनचुङ भनेको परिचय पत्र आइडेन्टिटी कार्ड भयो, अनि यो मैले लेखिदिइराख्छु सजिलो हुन्छ। अब यो सुहम न्यो भनेको परीक्षा दस्तुर है, सुहम न्यो यो सानो होला, सुहम न्यो भनेको परीक्षा दस्तुर, परीक्षा दस्तुर भनेको है परीक्षा शुल्क भनेको हो, यो पढाइ शुल्क होइन है, परीक्षा दस्तुर भनेको हो, जुन तपाईँहरूको अहिले कति भएको छ भन्दा नयाँ परीक्षाहरू खुल्दाखेरि $28 बराबर हामीले तिर्नुपर्छ नि, त्यो जुन परीक्षाको दस्तुर भनेको सुहम न्यो भनेको परीक्षाको दस्तुर, परीक्षाको शुल्क भयो। बरु सुअप भनेको के हो त कक्षा, सुअप भनेको कक्षा, र सुहम न्यो, अब यहाँ चाहिँ सुहम न्यो थियो, यो चाहिँ सुहम न्यो, यो चाहिँ कक्षा शुल्क, सुहम न्यो यो चाहिँ कक्षा शुल्क, क्लास फी कक्षा शुल्क, नर्मल्ली कोरियन भाषा तेक्वान्डोहरूको चाहिँ सुअम्न्यो हुन्छ भने विद्यालयको चाहिँ हाक्पी हुन्छ, बच्चाहरू जो पढ्ने स्कुलको चाहिँ हाक्पी, हाक्पी भनेको ट्युसन फी, ल हाक्पी पढिन्छ, हाक्पी भनेको ट्युसन फी, ट्युसन फी नियमित पढ्दाखेरि ट्युसन भन्नुपर्छ। अब हामीहरूको त अब भाषाहरू भनेको त अब छेडिक पढ्ने हो अथवा छोटो समय पढ्ने हो होइन, र यो शब्दहरू रिपोर्ट गर्नुहोस् है,
भोलि यही कुराले तपाईँलाई हेल्प गरिराख्या हुन्छ। अल्छी नगरौँ, जाँगर लगाएर पढौँ र एक घन्टाको चाहिँ फुल जाँगर लगाउँ है। धेरै होइन, हामीले 15-20 दिनमै यो भ्याउँछौँ 51-60। म फेरि बुझाउँछु एकपटक। सिन्बुनचिङ भनेको परिचय पत्र आइडेन्टिफिकेसन कार्ड भयो। अनि यहाँनिर हेर्नुहोस् है, यो सुहम न्यो भन्छ, सुहम न्यो है, राम्रोसँग पढ्नु होला। सुहम न्यो भनेको परीक्षाको दस्तुर। तपाईँहरूले अब परीक्षा खुल्दाखेरि $28 बराबर पैसा तिर्नुपर्छ एपिएसलाई, त्यसलाई चाहिँ सुहम न्यो भनिन्छ परीक्षाको के त दस्तुर। अनि सुअप भनेको के त कक्षा, सुहम न्यो फरक छ है। सुहम न्यो सुअम न्यो, सुअम्न्यो भनेको कक्षा शुल्क भयो, अनि हाकपी भनेको प्रायः जसो विद्यालयलाई तिर्ने ट्युसन फी भयो है। हाकपी भनेको विद्यालयको ट्युसन फी भयो। अनि यहाँनिर छ अर्को, सुहम्फ्यो भनेको प्रवेश पत्र, एडमिट कार्ड है, प्रवेश पत्र। यो नबिर्सिनु होला, हामीले चाहिँ परीक्षामा फर्म भरे पछाडि चाहिँ कलर प्रिन्ट गरेर लानुपर्छ है, ब्ल्याक एन्ड प्रिन्टलाई एक्जाम सेन्टरभित्र जान दिँदैन। सुहम्फ्यो भनेको प्रवेश पत्र। अनि छप्सुचुङ भनेको दर्ता पत्र, हामीले वेबसाइटमा हाम्रो डाटा इन्ट्री गर्छौँ, त्यो चाहिँ छप्सुचुङ भनेको के त दर्ता पत्र। इपिएसको वेबसाइट खोलेर हाम्रो इन्फर्मेसन हामी सर हाल्छौँ, त्यसलाई चाहिँ छप्सुचुङ भनेको दर्ता पत्र। पहिला चाहिँ हातले भरेर दिनु पर्थ्यो छप्सुचुङ, अहिले चाहिँ जुन इपिएसलाई हामीले बुझाउने जुन त्यो विवरण भरेर बुझाउनेलाई चाहिँ छप्सुचुङ भनिन्छ दर्ता पत्र। अब यो साजिन भनेको फोटो भयो, अब छुङम्याङ भनेको चाहिँ प्रमाणित भनेको हो, भेरिफाइड फोटो भन्न खोजेको। छुङम्याङ साजिन भनेको प्रमाणित फोटो भन्न खोजेको हो है। यो सुङम्याङ साजिन भनेको प्रमाणित फोटो भनेको, अब भेरिफाइड फोटो भनेको। र संजक फ्यो भनेको मार्कसिट, त्यसलाई हामी मार्कसिट भन्छौँ, यो लब्धाङ्क पत्र भन्छ नेपालीमा। अनि छम्सु पनि अङ्क भयो, छम्सु भनेको पनि स्कोर भयो है। अनि संजक पनि के हो त स्कोर, यो दुवै के हो त स्कोर। संजक फ्यो भनेको लब्धाङ्क पत्र अथवा मार्कसिट भन्छ यसलाई, छम्सु पनि स्कोर, संजक पनि के हो त स्कोर, अङ्क भनौँ न। अनि त्यहाँनिर अब यो हाप्क्यो खादा भन्ने छ, उत्तीर्ण गर्नु। हाप्क्यो खादा भनेको उत्तीर्ण गर्नु। अनि त्यस पछाडि यसको थोङ्गुवा हादा पनि छ है, थोङ्गुवा हादा पनि उत्तीर्ण गर्नुभयो। सिहमुल फुत्ता पनि उत्तीर्ण गर्नुभयो, सिहमुल फुत्ता पनि उत्तीर्ण गर्नुभयो है। यो यहाँनिर तपाईँले हेर्नु होला, यो हाप्क्यो खादा पनि उत्तीर्ण गर्नुभयो र थोङ्गुवा हादा सिहमुल फुत्ता पनि के हो त उत्तीर्ण गर्नुभयो। अब फुरहाप्क्यो खादाको चाहिँ सिहमे तर जिदा, सिहमे तर जिदा भनेको अनुत्तीर्ण हुनु, यो फेल हुनु भनेको हो। यहाँनिर यो फुरहाप्क्यो खादा अनुत्तीर्ण हुनु अथवा फेल हुनु, त्यसको चाहिँ अर्को सिहमे तर जिदा, सिहमे तर जिदा भनेको परीक्षाबाट खस्नु भनेको चाहिँ फेल हुनु भन्ने अर्थ लाग्छ। र मिल्दोजुल्दो चाहिँ सङ्गोङ हादा है, सङ्गोङ हादा भनेको सफल हुनुभयो। अनि अर्को सिल्फी हादा असफल हुनु, यो पनि लेख्नुहोस्। सङ्गोङ हादा सक्सेस हुनु होइन, यो सफल हुनु भनेको हो। अनि सिल्फी हादा भनेको असफल हुनु भनेको है त्यसलाई।
ओके त्यसरी बुझ्नु होला है त। ठिक छ, सुनिरहनु भएको छ सबैले है। राम्रोसँग हेर्नु होला, मैले यहाँ शब्दहरू धेरै खोजेर लेखाएको छु, नलेज पावर बढोस् भनेर। हाप्क्यो खाँदा भनेको उत्तीर्ण गर्नुभयो, अनि यसलाई थोङ्गुवा खाँदा पनि उत्तीर्ण गर्नुहुन्छ, सिंहमूल फुत्दा पनि उत्तीर्ण गर्नुहुन्छ, र अर्को चाहिँ फुरहाप्क्यो खाँदा भनेको अनुत्तीर्ण हुनु, अनि सिंहमे तर जिदा सिल्फी सिंहमे तर जिदा पनि अनुत्तीर्ण हुनुभयो, अनि सङ्गोङ खाँदा सफल हुनु, सिल्फी खाँदा असफल हुनुभयो है त्यसलाई। ओके, धेरैभन्दा धेरै शब्द लेखाउनु कोसिस गरेको छु, यसलाई युटिलाइज गर्नुहोस् है। ओके, अब तल त्यस्तै अघि जस्तै गरी यहाँ मिल्दो चाहिँ छान्नु पऱ्यो। यहाँ दुईमा के भनेको छ भन्दा, फोगी छरम उदाहरण जस्तै थेदाबुरो मान्दन गसे फनोरुल खोरुसे, यो अघि नै हामीले गरे जस्तै उदाहरणमा दिए जस्तै चाहिँ मिल्दो नम्बर चाहिँ छान्नुहोस् भनेको छ है। तल फर्स्टमा फोगीमा हामी छौँ है, फोगीमा के भनेको छ भन्दा, फोगीमा हेर्नुहोस् है, यो थोरै मान नदेखिने, फेरि ठुलो गर्दा पनि अलिकति धेरै नअट्ने, फेरि यहाँनिर फोगीमा हेर्नुहोस् है, हानगुग नुङ्यक सिंहम सिन्छङ हेस यो कोरियन भाषा दक्षता परीक्षा निवेदन गर्नुभयो भनेर सोधेको छ है त। अनि चार नम्बरमा आनियो गरेको छैन, परीक्षा निवेदन गरेको छैन, अतखे सिन्छङ हेया हाल्ची मुरुगेस छ यो कसरी निवेदन गर्ने हो जानेको छैन भनेर चाहिँ चार नम्बर मिल्छ है त्यो माथि फोगीको चाहिँ। हानगुग नुङ्यक सिंहम कोरियन भाषा दक्षता परीक्षा सिन्छङ हेस यो निवेदन गर्नुभयो भनेको छ, अनि चारमा आनियो होइन भनेको छ, अतखे सिन्छङ हेया हाल्ची मुर्गेस छ यो कसरी निवेदन गर्ने हो थाहा छैन भनेको छ है त। ल यो फो त त्यहाँ दिइराखेको छ, अब हामी वानमा जाउँ त। यो वानमा हानगुग नुङ्यक सिंहम कोरियन भाषा दक्षता परीक्षाको चाहिँ खोङजी भनेको थियो त, सूचना नोटिस, सूचना अथवा नोटिस भनेको हो, फास छ यो हेर्नुभयो, हानगुग नुङ्यक सिंहम कोरियन भाषा दक्षता परीक्षाको चाहिँ खोङजी फास छ यो कोरियन भाषा दक्षता परीक्षाको सूचना हेर्नुभयो भनेको छ। हेर्नुहोस् त वानमा ने इन्टरनेसेस खोङजिरल फास्छ यो हजुर इन्टरनेटमा मैले सूचना के गरेँ हेरेँ, वान नम्बर मिल्छ है त, किन भन्दा माथिपट्टि चाहिँ यो हानगुग नुङ्यक सिंहम खोङजी फास्छ यो कोरियन भाषा दक्षता परीक्षाको सूचना हेर्नुभयो ने हजुर भनेको छ, अनि इन्टरनेसेस खोङजिरल फास्छ यो हजुर इन्टरनेटमा चाहिँ सूचना के गरेँ हेरेँ। ओके, अब अर्को दुईमा सिंहम छाल फास्छ यो परीक्षा राम्रो दिनुभयो भनेको छ, यहाँ खुसी भएको छ, एक्साइटेड छ ऊ। तर हेर्नुहोस् त तिनमा, तिन नम्बर मिल्छ है त, तिनमा ने हजुर छाल फास्छ यो राम्रो दिएँ भनेको छ, अनि खोङबु हान्गे मानी नाउनगत खात्थायो अध्ययन गरेको कुरा धेरै आएको जस्तो छ, सिंहम छाल फास्छ यो परीक्षा राम्रो दिनुभयो भनेको छ, ने छाल फास्छ यो हजुर राम्रो दिएँ भन्ने भयो, खोङबु हान्गे अध्ययन गरेको कुराहरू मानी नाउनगत खात्थाए धेरै आए जस्तो छ। अब तिनको चाहिँ हेर्नुहोस् त, हानगुग नुङ्यक सिंहम संजक फियो फादा सयो कोरियन भाषा परीक्षाको मार्कसिट पाउनुभयो, अनि त्यस पछाडि यो ने मार्कसिट पाएँ खुरन्दे छम्सुगा सेङ्गाक फुदा छाल आन्नावास सयो हजुर मार्कसिट पाएँ भनेको छ, तर अङ्क सोचे जस्तो राम्रो आएन, छम्सु पनि अङ्क संजक पनि के हो त अङ्क है, मैले अघि पनि लेखेँ रिपिट गर्छु फेरि, छम्सु भनेको स्कोर र संजक भनेको पनि के हो त स्कोर। अनि अर्को कुरा है, सिंहम हादा भनेको परीक्षा गर्नुभयो, यो चाहिँ विद्यालयले अथवा संस्थाले सिंहम हादा भनेको परीक्षा गर्नुभयो, परीक्षा गर्नुभयो यो शिक्षण संस्थाले, सिंहमूल हादा भनेको परीक्षा गर्नुभयो, परीक्षा सञ्चालन गर्नुभयो। अब हामीले चाहिँ सिंहमूल फोदा अथवा छिदा हुन्छ है, सिंहमूल फोदा पनि हुन्छ, सिंहमूल छिदा परीक्षा दिनुभयो हामीले चाहिँ, सिंहमूल छिदा सिंहमूल फोदा भनेको यो चाहिँ परीक्षा दिनु, परीक्षा दिनुभयो विद्यार्थीले है यो। सिंहमूल हादा परीक्षा गर्नुभयो, यो चाहिँ शिक्षण संस्थाले भयो परीक्षा गर्नु सञ्चालन गर्नु भन्ने सेन्स लाग्छ भने, सिंहमूल फोदा अनि सिंहमूल छिदा भनेको परीक्षा दिनु। साउन्ड छ है तपाईँको आफ्नो डिभाइसमा जो चेक गर्नुहोस्, यहाँबाट चाहिँ साउन्ड प्रष्ट गएको छ है, साउन्डमा समस्या छैन है,
ओके अहिले हामी 51 देखि 60 सम्म पढ्छौ त्यो कुरा बुझ्नु होला हामी 51 देखि 60 सम्म यो टाइममा चाहिँ त्यसलाई पहिला हामी कम्प्लिट गर्छौ त्यो भएर सिहम हादा भनेको शिक्षण संस्थाले परीक्षा सञ्चालन गर्नुभयो र हामी विद्यार्थीहरूले सिहमुल फोदा अथवा सिहमुल के हो त छिदा परीक्षा दिनुभयो है त ओके यो पनि भइहाल्यो है यो सकिए पछाडि अब हामी जान्छौँ थेवा इलमा है सम्पादकमा हामी 51 च्याप्टरमा छौँ है नभुल्नु होला 51 च्याप्टरको हामी थेवा इलमा छौँ ओके यो 51 च्याप्टरमा हानगुगे खास इरुल हागो सिफुन्दे यो कोरिया गएर काम गर्ने इच्छा भएकाले हो भनेर भनेको छ अब यहाँनिर यो सरस्वती बुझ्नुपर्ने कुराहरू छ यहाँनिर अब थेवा इलमा हामी जान्छौँ पहिला यो थेवा इलमा है थेवा इलमा हामी छौँ सम्पादकमा ठ्याक्क स्क्रिनमा पुग्ने गरी लेखिदिन्छु म यहाँनिर पहिला यो छेउछेउको पनि शब्दहरू जान्नुपर्छ पहिला यो छेउछेउको शब्दहरू जानु है पहिला यहाँनिर लेफ्ट साइडमा हेर्नुभयो भने छुयप खिगान रोजगार अवधि रोजगार अवधि रोजगारको ड्युरेसन भयो छुयप खिगान भनेको रोजगारको के हो त अवधि मैले भनिहालेँ अहिले त कोरिया गएर हामी दुई कार्यकाल काम गर्न पाइन्छ भनेको पहिलो कार्यकाल 4 वर्ष 10 महिना दोस्रो कार्यकाल पनि 4 वर्ष कति महिना 10 महिना तर श्रम सम्झौता 3 वर्षको हुन्छ भिजा पनि 3 वर्षको हुन्छ त्यो भएर यहाँ 3 वर्ष कार्यकाल भन्ने कुरा गरेको हुन्छ छुयप खिगान भनेको रोजगारको के हो त अवधि भइहाल्यो ड्युरेसन भइहाल्यो त्यस्तै गरी यो सारामूल पोप्ता भनेको मान्छे छान्नु मान्छे राख्नु भनेको है मान्छे छान्नु जस्तो अब हायर गर्नु मान्छेहरू छान्नु कामलाई काममा राख्नु भयो सारामूल पोप्ता भनेको मान्छे छान्नु मान्छे राख्नु भनेको है त्यसलाई ओके यो पनि भइहाल्यो त्यस पछाडि सिन्छङ हादा निवेदन गर्नुभयो है सिन्छङ हादा भनेको त निवेदन गर्नुभयो सिन्छङ हादा भनेको निवेदन गर्नुभयो आवेदन निवेदन भन्न सकिन्छ निवेदन गर्नु है सिन्छङ हादा भनेको निवेदन गर्नुभयो अनि छिवन हादा सहयोग गर्नु पनि हुन्छ यहाँ चाहिँ आवेदन गर्नु पनि हुन्छ है छिवन हादा भनेको निवेदन गर्नु आवेदन गर्नु पनि हुन्छ राम्रोसँग हेर्नु होला सिन्छङ हादा निवेदन गर्नु अनि छिवन हादा आवेदन गर्नु निवेदन गर्नुहुन्छ त्यो पनि बुझौँ ल ल यहाँनिर हामी थेवा बुझौँ त ल थेवा इलमा हामी छौँ इबान भन्ने मान्छे र छिगवन कर्मचारीबीच कुरा भइरहेको छ इबान र छिगवन बिचको यो वार्तालाप हो यो छ म भन्न खोजेको हानगुगे खास इरुल हागो सिफुन्दे यो मलाई चाहिँ कोरिया गएर काम गर्ने इच्छा भएकाले हो भनेर भनेको छ आ खुरसे यो ए त्यसो हो इच्छोगुरो आन्जुसे यो यहाँतिर बस्नुहोस् त अत्त निरुल हागो सिफुसे यो कस्तो काम गर्न चाहनुहुन्छ भन्दाखेरि छेजुअप चोक उत्पादनमूलक व्यवसायतिर क्षेत्रतिर चाहिँ इरुल हेफोगो सिफयो उत्पादनमूलक व्यवसायतिर काम गर्ने हेर्ने इच्छा छ भनेको छ अनि छाल्दैन नै हो राम्रै भयो त्यसलाई पनि डबल सलाई पनि नपढिन्छ है छाल्दैन नै हो छाल्दैत नै हो होइन कि छाल्दैन नै हो पढिन्छ राम्रै भयो त छेजो अबेस सारामूल छेल मानी पोपको इक्कदुनियो उत्पादनमूलक व्यवसायमा मान्छे सबैभन्दा धेरै छान्ने भएको कारणले त हो नि जस्तो यहाँनिर म थोरै बुझाउन चाहेँ यो मान्छेले उत्पादनमूलक व्यवसायमा म काम गर्न चाहन्छु भनेको छ अनि तल चाहिँ छाल्दैन नै हो राम्रो भयो किन भन्दाखेरि चाहिँ छेजो अबेस सारामूल छेल मानी पोपको इक्कदुनियो उत्पादनमूलक व्यवसायमा मान्छे धेरै छान्ने कारणले त हो नि छान्ने रोज्ने कारणले त हो नि उत्पादनमूलक व्यवसाय मान्छेहरू धेरै अब छान्ने रोज्ने कारणले त हो नि छान्ने कारणले त हो नि ओके के भनेको छ भन्दाखेरि छाल्दैन यो राम्रै भयो किन त भन्दा छेजो अवेश सारामूल छेल मानी पोपको इक्कदुनियो उत्पादनमूलक व्यवसाय मान्छेसँग धेरै छान्ने कारणले त हो नि खुरन्दे तर खोयोङ हगाजेरो हानगुगे खामियन रोजगार प्रणाली मार्फत कोरिया गयो भने म्यन्यन छङ्दो इरहाल्छु इच्छयो कति वर्षको अवधि काम गर्न सकिन्छ भनेको छ छुयप खिगानन साम्यन इन्दे रोजगारको अवधि 3 वर्ष भएकाले छेग्यागुल हामियन पुनः सम्झौता गर्यो भने छोइदे अधिकतमै छेग्याग भनेको पुनः सम्झौता फेरि सम्झौता पुनः सम्झौता छेग्याग भनेको पुनः सम्झौता छेग्यागुल हामियन पुनः सम्झौता गर्यो भने छोइदे भनेको अधिकतम म्याक्सिमम् अधिकतम यो इल्नियन सिपगेवल काजी थ इसुल्सु इस्सयो रोजगारको अवधि 3 वर्ष हो
तीन वर्ष सकिए पछाडि पुनः सम्झौता गरियो भने अब बाँकी अधिकतम एक वर्ष दस महिना कोरिया बस्न सकिन्छ भनेको टोटल चार वर्ष दस महिनाको कुरा आयो अनि आ खुरोक्खु नि हो ए त्यस्तो पो रहेछ सिन्छङ हारियमेन अत के हे आज निवेदन गर्ने हो भने कसरी के गर्नुपर्छ त भनेर सोधेको छ भनेपछि यहाँनिर कुरा के भएको छ भन्दा इभान भन्ने मान्छे छेजु अप उत्पादनमूलक व्यवसायमा जान चाहेको छ र हामीले के बुझ्यौँ भन्दा रोजगारको अवधि चाहिँ सुरुमा तीन वर्ष हो तर कोरिया गए पछाडि नै हामीले पुनः सम्झौ श्रम सम्झौता गरेर चाहिँ हामी फेरि अधिकतम एक वर्ष दस महिना थप्न सक्छौँ भनेको छ है त ल थोरै एकछिनमा रिपिट गर्छु नि भइहाल्यो यो छ हानगुके खास इरुल हागो छिपुन दे यो मलाई कोरिया गएर काम गर्ने इच्छा भएकाले हो आखुरस यो ए हो र त्यसो पो हो इच्छोगुरु हान्जुसे यो यहाँतिर बस्नुहोस् अत्त निरुल हागो छिपुसे यो कस्तो काम गर्न चाहनुहुन्छ भनेर यो अफिसमै भेट भएको छ है फोनबाट कुरा भएको होइन प्रत्यक्ष यहाँ अफिसमै कुरा भइराखेको छ छेजु अब चोक हिरुल हे भोगोसी भयो उत्पादनमूलक क्षेत्रतिर काम गर्न चाहन्छु भनेर चाहिँ छाल्दैन नै हो राम्रै भयो त छेजु अब यसो सारामूल छेइल मानी पोपको इक्क दुनियो उत्पादनमूलक व्यवसायमा मान्छे सबैभन्दा धेरै रोज्ने छान्ने कारणले त हो नि किन राम्रो भयो त भन्दा यो यो कारणले त हो नि खुरन्दे खोयङ हगाजेरो हानगुगे खामियन इपिएस प्रणालीबाट कोरिया गयो भने म्यन्यन छङ्दो हिँडाल्छु इच्छा कति समयको अवधि काम गर्न सकिन्छ भनेर छ छुयप खिगानन साम्यन इन्दे रोजगार अवधि तिन वर्ष हो छेग्यागुल हामियन पुनः सम्झौता गर्यो भने छोइदे इलियन सिपगेवल काजी थ हिसुल्सु हिस्सयो रोजगार अवधि तिन वर्ष हो पुनः रोजगार गर्यो भने अधिकतम एक वर्ष दस महिनासम्म अझ कोरिया बस्न सकिन्छ तिन वर्ष सकाए पछाडि आखुरोखु नि हो यति सुबो हो सिन्छङ हारियमेन अत के हे आज निवेदन गर्ने हो भने कसरी के गर्नुपर्छ भनेको छ है यसलाई याद गर्ने यो कोड 0082 कोड 0082 है अब हामी संवाद दुईमा जाउँ है अब हामी संवाद दुईमा जान्छौँ 51 च्याप्टरमै छौँ हामी 51 च्याप्टरकै संवाद दुईमा हामी जान्छौँ थेवा ई संवाद दुईमा हामी जान्छौँ यहाँ शब्दहरू छ पहिला यो खिच्छुल मुन्जे भनेको छ मोडल क्वेसन खिच्छुल मुन्जे भनेको स्याम्पल क्वेसन अथवा के हो त मोडल क्वेसन स्याम्पल क्वेसन अथवा हामीलाई मोडल क्वेसन भन्न सक्छौँ खिच्छुल मुन्जे भनेको मोडल क्वेसन भनेको हो खिच्छुल मुन्जे भनेको मोडल क्वेसन भयो त्यस पछाडि अब अर्को छ यहाँनिर छाग्योगी छुओजिदा है छाग्योग भनेको योग्यता पनि हुन्छ अब अनुमति दिने भन्ने अर्थ लाग्छ अनुमति दिने अथवा योग्यता दिने भनेको हो योग्यताको चाहिँ एउटा प्रमाणहरू दिने भनेको छ योग्य भएको कुरा चाहिँ दिने भनेको छ यहाँनिर छाग्योगी छुओजिदा एउटा क्वालिफिकेसन दिने भनेको हो यो पनि भइहाल्यो है त ल अब यहाँनिर एक्चुली हामी यसो बुझौँ अब यहाँनिर हेर्नु होला के भनेको छ इभान र सनसेङनिम बिच कुरा भइराखेको छ सनसेङनिम शिक्षकज्यू छामकान सिगान इस्यु छ यो एकैछिन समय छ र भनेर सोधेको छ ने हजुर मुसुनिरी यो के काम हो र भनेको छ इभानले भन्छ छेगा इभने हानगुग नुङ्क सिहमुल सिन्छङ हेन्नुन्दे मैले योपालि यो पटकको कोरियन भाषा परीक्षा निवेदन गरेकाले हो मल खोङबु हे हालजी मुर्गेस छ यो के अध्ययन गर्नुपर्छ मलाई थाहा छैन खुरे यो हो र सिंहमेनन थुत्की हागो इल्कीमा नआउनेका परीक्षामा सुनाएर पढाइ मात्र आउने कारणले खिचुल मुन्जेरुल फुर फुसे यो मोडल क्वेसन चाहिँ हल गरिहाल्नुहोस् क्वेसन ब्याङ्कमा भएको क्वेसन हल गरिहाल्नुहोस् भनेको छ अनि त्यस पछाडि सिंहमुन मोदु म्याम मुन्जे हे यो मुन्जे भनेको त प्रश्न परीक्षामा कतिवटा प्रश्न हो भन्दाखेरि खाक खाक प्रत्येकको है अहिले त घटाएको छ पहिला चाहिँ 50 प्रश्न थियो खाक खाक भनेको रिडिङको लिसनिङको प्रत्येकको यो सुमुल थासत मुन्जेसिक नावायो भनेको यो 25 प्रश्नको दरले के गर्छ आउँछ अब पहिला चाहिँ के थियो भन्दा रिडिङको 25 प्रश्न हुन्थ्यो लिसनिङको 25 प्रश्न हुन्थ्यो टाइम 70 मिनट थियो पहिला लामो थियो पहिला यो पहिलाको कुरा गर्दैछु है म पहिला रिडिङको 25 क्वेसन थियो लिसनिङको 25 क्वेसन थियो टोटल 50 प्रश्नलाई थियो 70 मिनट अब अहिले हेर्नु चाहिँ कति सजिलो भएको छ रिडिङको 20 प्रश्न लिसनिङको 20 प्रश्न र टाइम चाहिँ जम्मा 50 मिनट यो अहिलेको लेटेस्ट हो यो किन भन्दा यो 2020 चाहिँ यसरी परीक्षा चेन्ज भयो 2019 चाहिँ यसरी चेन्ज भयो 2018 चाहिँ 50 प्रश्न थियो 70 मिनट परीक्षा दिनु पर्थ्यो भने अहिले चाहिँ 40 प्रश्न 50 मिनट है त अब यहाँनिर खाक खाक प्रत्येकको सुमुल थासत मुन्जेसिक नाउँ आयो
प्रत्येकको 25 वटाको दर ल्याउँछ भने चाहिँ रिडिङको 25 लिसनिङको 25 खाक खाक सुमुल थासत मुन्जेसिक नाउ आयो प्रत्येकको 25 25 वटाको दर ल्याउँछ भने चाहिँ रिडिङ 25 लिसनिङ 25 अनि म्यत चमुल फादुम्यान हानगुगे खाल्छु इच्छयो कति अङ्क पायो भने कुरिया जान सकिन्छ भनेको छ यही समस्या छ यहाँनिर है इभेक्चम मान्चम मान्चम भनेको पूर्णाङ्क है फुल मार्क्स 200 अङ्कलाई पूर्णाङ्क मानेर इभेक्चम मान्चम खिचुनुरो 200 अङ्कको पूर्णाङ्कलाई आधार मानेर फाल्सिप जमी नमुन सारामचुङ 80 अङ्क कटेको मान्छेहरू मध्येबाट सँगसँगी नोफुन साराम बुथ खोयोङ हगाजेरो इराल छुइन्दुन छाग्यो कि छुओ जिगे थियो अनुमति दिन्छ भनेको छ है त ल सुन्नुहोस् 200 अङ्कको पूर्णाङ्कलाई आधार मानेर 80 अङ्कभन्दा बढी नाग्ने मान्छेहरूको मध्येबाट अङ्क उच्च भएको मान्छेबाट छान्दै आएर चाहिँ इपिएस प्रणालीबाट रोजगार दिने एउटा चाहिँ योग्यताको अनुमति दिन्छ भनेको छ है त ल यो वाक्य बुझेन म फेरि बुझाउँछु इभेक्चम मान्छम खिजुनुरो 200 अङ्कको पूर्णाङ्कलाई आधार मानेर फाल्सिप जमी नमुन सारामचुङ 200 अङ्कको पूर्णाङ्कलाई आधार मान्दाखेरि 80 नम्बर कटेको मान्छेहरूमध्ये सँगसँगी नोफुन सारामबुथ खोयोङ हगाजेरो इलहाल चुइन्दुन छाग्यो कि छो जिगे थियो इपिएसबाट काम गर्ने अनुमति दिन्छ फर इक्जाम्पल हेर्नुहोस् है पिरामिड भन्छ यसलाई होइन पिवाइआरएएमआइडी अब 200 अङ्कको पूर्णाङ्क हो अब यहाँनिर हेर्नु होला 200 अङ्क ल्याउने मान्छे अब 190 अङ्क ल्याउने मान्छे 180 अङ्क ल्याउने मान्छे 160 ल्याउने मान्छे ल फर इक्जाम्पल यसरी यसरी हुँदै हुँदै जाला होइन अब सुन्नुहोस् 200 अङ्क ल्याउने मानिलिउँ 500 जना भए हो अनि त्यस्तै गरी 190 ल्याउने 1000 जना भए अनि 180 ल्याउने मानिलिउँ 2000 जना भए 160 ल्याउने मानिलिउँ 2500 भए भनेपछि यो चाहिँ टोटल कति भयो भन्दा यो कति भयो भन्दा 6000 भयो मानिलिउँ अब कोरियाले चाहिँ होइन हामीलाई 6000 मात्र मान्छे चाहिन्छ भन्यो भनेदेखि चाहिँ अब 200 ल्याकहरू जान पाएँ 190 ल्याकहरू जान पाएँ 180 ल्याकहरू जान पाएँ 160 ल्याकहरू जान पाएँ तर 80 नम्बर ल्याएको मान्छे पनि पास चाहिँ हो तर ऊ चाहिँ यो सिस्टमबाट आउट भयो सिस्टमभित्र ऊ परेन कि अब 158 ल्याउनु पनि फेल भयो भनेको 200 नम्बरमा 80 नम्बर ल्यायो भने पास त हो तर मान्छे छान्दाखेरि हाइएस्ट नम्बरबाट छान्दै आउने भएको भएर कोरियालाई अब कति कोटा चाहिन्छ त्यही अनुसार चाहिँ उसले मान्छे छान्छ कहिलेकाहीँ अब 200मा 180 ल्याउने मान्छे पनि पास हुन्छ कहिलेकाहीँ 200मा 160 ल्याउने मान्छे पनि पास हुन्छ त्यो भएर 80भन्दा माथि पास हो तर प्रक्रियागत रूपमा छान्दाखेरि चाहिँ उच्च अङ्कबाट छान्दै ल्याएर उसलाई जहाँ चाहियो त्यहाँ कटलाइन चाहिँ उसले निर्णय गर्छ भनेको हो बुझ्नुभयो त कतिको बुझ्नु भएको छ हेर्नुहोस् है थोरै अल्छी नगरौँ 12 मिनट जति छ हामी यति समय पढौँ है अब यल्सिमी खोङ्बु हेया गेन्ने यो मेहनत छ तदिन गर्नुपर्ने भएछ खाम्सा हामिदा सन्सेङनिम धन्यवाद शिक्षकज्यू भनेको छ यहाँ अलिकति बुझ्न गाह्रो भयो होला है इभेक्चम मान्चम खिजुनुरो 200 अङ्कको पूर्णाङ्कलाई आधार मान्ने हो भने फाल्सिप जमी नमुन सारामचुङ 80 नम्बर कट्ने मान्छेहरूमध्ये सँगसँगी नोफुन सारामबुथ खोयोङ हगाजेरो इरहाल्छु इन्दुन छाग्यो कि छोजिगे थियो अब पहिला कस्तो थियो भन्दाखेरि 50 वटा क्वेसनको चाहिँ इन्टु 4 मार्क्स हुन्थ्यो के होइन भनेको 50 वटै मिलायो भने त के हो त 200 भयो 50 वटै मिलायो भने 200 भयो है अब त्यस पछाडि 49 वटा मिलायो भनेदेखि यो 196 भयो होइन अब 48 मिलायो भने 192 भयो होइन 47 मिलायो भने त्यही हिसाबले जान्थ्यो होइन त्यो भएर चाहिँ अब खासमा यो 200मा 80 ल्याउने मान्छे पास हो भनेको पहिलाको कुरा मैले गर्दैछु पहिलाको चाहिँ 16वटा मिलाउने मान्छे चाहिँ यो 20वटा मिलाउने मान्छे चाहिँ पास हो 20वटा मिलाउने मान्छे पास हो होइन पहिला कुरा मैले गरेँ 50वटा क्वेसनमा 20वटाभन्दा माथि मिलाउनेहरू सबै पास हो तर छान्दाखेरि कसरी छान्ने भयो भन्दा टपबाट छान्दै आउँदाखेरि पहिला 200 अङ्क ल्याएको मान्छेहरूलाई छान्ने भयो अनि 196 अनि 192 गर्दाखेरि चाहिँ उसलाई कटलाइन कहाँनिर उसले काट्छ त्यहाँभन्दा तलकोहरूलाई नछान्ने भयो त्यहाँभन्दा माथि उसलाई छान्ने भयो ल यति रिपिट गरौँ अनि यसलाई चाहिँ क्लोज गरौँ ल सन्सेङनिम छामकान सिगान इसुसे हो शिक्षकज्यू एकैछिन समय छ ने म सुनिरहे हो हजुर के काम हो र छेगा इबने हानगुग नुङ्यक सिहामुल छिनसङ हेन्नुन्दे मैले यो पटक कोरियन भाषा दक्षता परीक्षा निवेदन गरेकाले मल खोङ्बु हेया हाल्छी मुर्गेश सहयोग के अध्ययन गर्ने थाहा छैन खुरे हो
시험에는 듣기 하고 읽기만 나오니까 परीक्षामा लिस्निङ रिडिङ मात्र आउने भएकाले खिचुल मुञ्जेल पुरो बुझेयो मोडल प्रश्न हल गरी हेर्नुस् अनि सिहामुन मुदु म्याम मुञ्जे यो प्रश्न जम्मा कतिवटा प्रश्नको हो भनेको छ खाक खाक सुमुल थासत मुञ्जेसिक नावायो प्रत्येकको 25 वटाको दरले आउँछ भनेको छ अनि म्य चमुल फादुम्यान हानगुगे खालसु इसयो कति अंक ल्यायो भने कुरिया जान सकिन्छ भनेको छ इबेकचम मानचम खिजुनुरो 200 अंकको पूर्णाङ्कलाई आधार मानेर फाल्सिप जमी नमुन छारामचुङ 80 अङ्क कटेको मान्छेहरू मध्येबाट संजगी नोपुन छाराम बुद्ध खोयङ हगाजेरो इरहाल्छु हुनु छाग्योगी छोजिगे थियो 200 अङ्कको पूर्णाङ्कमा 80 भन्दा माथि ल्याउने पास हुन् तर छान्दाखेरि चाहिँ 80 बाट माथितिर होइन कि 200 बाट तलतिर छान्दै आउने भएको भएर कट लाइनमा चाहिँ हामी पढ्न पनि सक्छ नपढ्नु सक्छ यल्छिमी खुङ्बु ह्या गिन्ने हो खाम्सा हामीता सन्सेङ निम मेहनत साथ अध्ययन गर्नुपर्ने भएछ धन्यवाद शिक्षक भनेको छ है त ल ओके अब भोलि तपाईँहरूले यो छङ्बु हेरेर आउनुहोस् एकपटक अनि म आज चाहिँ यसो टाइम छ अभ्यास गराउँछु 51 च्याप्टरको छङ्बु हेरेर आउनुहोस् है मैले कोड दिएको छु याद गर्नुहोस् कोड 0082 म इल्कीतिर गएँ इल्कीको थोरै क्वेसनहरू छ त्यसलाई हामी हल गरौँ भोलि हामीलाई सजिलो हुन्छ ओके इल्कीमा आउनुहोस् त इबिएस टपिक इल्की रिडिङमा हामी छौँ यहाँनिर 1-2 थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गल खोरु सिप्सियो चित्र हेरेर मिल्दो शब्द वा वाक्य छान्नुहोस् भनेको छ अब यहाँनिर तपाईँले हेर्नु हुँदाखेरि चाहिँ वानमा यो बिल्डिङमा कन्स्ट्रक्सनको काम गर्दैछ नुङअप कृषि व्यवसाय होइन अप माछापालन व्यवसाय होइन छुक्छानअप पशुपालन व्यवसाय भएन खन्छुगप अथवा खन्छरप कुरा एउटै हो खन्छरप अथवा खन्छुगप कुरा एउटै हो खन्छरप पनि निर्माण व्यवसाय अनि खन्छुगप पनि के हो त निर्माण व्यवसाय यो दुइटै कन्स्ट्रक्सन है निर्माण व्यवसाय खन्छरप पनि निर्माण व्यवसाय र खन्छुगप पनि के हो त निर्माण व्यवसाय दुईमा आउनुहोस् त सिन्बुनचुङ भनेको छ परिचय पत्र सिन्बुनचुङ इम्निदा परिचय पत्र हो सुहम फ्यो प्रवेश पत्र अघि भर्खर हामीले पढिहाल्यौँ छप्सुचुङ दर्ता पत्र होइन छुङम्याङ साजिन फोटो त छनलाई तर यहाँ फोटो मात्रै छ नभएर चाहिँ परिचय पत्रै सिँगै भएको भएर चाहिँ छुङम्याङ साजिन मात्र भएन है दुईमा सिन एकमा सिन्बुनचुङ भनेको परिचय पत्र अब तल 3-4 हेर्नुहोस् त फिनखाने थुरगाल फिफेनुरो आल्माजुन गौसुल खोरुसिप्सियो यहाँ अभिव्यक्ति अनुसार चाहिँ मिल्दो कुरा छान्नुहोस् भनेको छ 3 आउनुहोस् है मुनि हाँदा सोधपुछ गर्नु सिन्छङ हाँदा निवेदन गर्नु छप्सु हाँदा दर्ता गर्नु है र हाप्क्यो खाँदा भनेको उत्तीर्ण गर्नु भयो अब मुसुन इल्लो ओस्यस्छ यो के कति कामले आउनुभयो भनेको छ खोयङ हगाजे एदेहेस भनेको त बारेमा इपिएस बारेमा खोयङ हगाजे एदेहेस सिफुन्दे यो भनेपछि मुनि हागो सिफुन्दे यो सोधपुछ गर्ने इच्छा भएकाले हो इपिएसको बारेमा भनेपछि त अब बारेमा निवेदन हुँदैन बारेमा दर्ता हुँदैन बारेमा उत्तीर्ण हुँदैन इपिएसको बारेमा सोधपुछ गर्ने इच्छा भएकाले हो मुसुन इल्लो ओस्यस्छ यो के कति कामले आउनुभयो खोयङ हगाजे एदेहेस मुनि हागो सिफुन्दे यो इपिएसको बारेमा सोधपुछ गर्ने इच्छा भएकाले हो 4 आउनुहोस् त हानगुग नुङ्ग्यक सिहामुल छाल फास्छ यो कोरियन भाषा परीक्षा राम्रो गर्नुभयो राम्रो दिनुभयो भनेर चाहिँ अरूप्ची आनास छ यो छोकेस छ यो सिन्छङ हामियन छोकेस छ यो अब परीक्षा दिइसकेको छ निवेदन गरे राम्रो हुन्छ भएन हाप्क्यक हामेन छोकेस छ यो उत्तीर्ण भए राम्रो हुनेछ छप्सु हामेन छोकेस छ यो दर्ता गरे राम्रो हुनेछ मुनि हामेन छोकेस छ सोधपुछ गरे राम्रो हुनेछ भएन किन भन्दा हानगुग नुङ्ग्यक सिहामुल छाल फास्छ यो कोरियन भाषा दक्षता परीक्षा राम्रो दिनुभयो भनेर सोधेको छ अरूप्ची आनास छ यो गाह्रो थिएन हाप्क्यो खामेन छोके सयो उत्तीर्ण भयो राम्रो हुनेछ यो भइहाल्यो 5 आउनुहोस् त अब 5 छिल्मुन थाउम छिल्मुने थापा सिप्सियो सङम्यङ भनेको थर नाम है थर नाम है सङम्यङ भनेको सङ भनेको थर म्यङ भनेको नाम भयो फिनखाने आल्माजुन गसुन मुसिम निक्का जस्तो यहाँनिर खाली ठाउँ दिइराखेको छ होइन नामसङ पुरुष भयो अनि यसङ भनेको महिला भयो है नामसङ पुरुष यसङ महिला भयो खिमिन्छु भनेको नाम भयो है नाम भयो यो चाहिँ एउटा व्यक्तिको एउटा नाम हो यो अनि सामुअल इल छनखुबेक फाल्चिम्नेन भनेको यो डेट अफ बर्थ भयो अनि M28408080 भनेको पासपोर्ट नम्बर भयो त्योबाट यहाँ चाहिँ सङम्यङ भनेकोबाट त्यहाँ चाहिँ खिमिन्छु भर्नु पऱ्यो हामीहरूले खिमिन्छु भर्नु पऱ्यो है त्यसलाई ओके त्यस पछाडि हामीहरू अर्को वाक्चाङ यनसुपमा जाउँ है वाक्चाङ यनसुपमा हामी जाउँ त सजिलो छ त्यति गाह्रो छैन
एकाउन्न च्याप्टरको वाक्चाङ हुन्छ थप अभ्यासमा हामी छौँ 1-3 फिनखाने थुरगाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्दो कुरा छान्नुहोस् भनेको छ मागाम भनेको अन्तिम है जस्तो निवेदनको अन्तिम होइन यो मागाम भनेको के त अन्तिम अन्त्य भन्न खोजेको छप्सु दर्ता अनि छन्दाल हस्तान्तरण कसैलाई सामान हस्तान्तरण गर्नुलाई छन्दाल भनिन्छ अनि हाप्क्यक भनेको के त उत्तीर्ण उत्तीर्ण भयो त ल पहिला मागाम भने के हो बुझौँ मागाम भनेको अन्तिम भन्न खोजेको नेइरुन छप्सु मागामी मिदा भनेको भोलि दर्ताको चाहिँ अन्तिम मिति भनेको हो मागाम भनेको अन्तिम छप्सु दर्ता छन्दाल हस्तान्तरण कसैलाई हस्तान्तरण गर्ने सामानहरू अनि हाप्क्यक भने के त उत्तीर्ण हानगुग नुङ्यक सिहमुन इन्थनेसुल थोङहे कोरियन भाषा दक्षता परीक्षा इन्टरनेटको माध्यमबाट छप्सु हाल्सु सुविधा दर्ता गर्न सकिन्छ हानगुग नुङ्यक सिहमुन इन्थनेसुल थोङहे छप्सु हाल्सु सुविधा कोरियन भाषा जुन यो परीक्षा छ इन्टरनेटको माध्यमबाट दर्ता गर्न सकिन्छ अब दुईमा आउनुहोस् त दुईमा हेरौँ है छङ्सो भनेको सरसफाइ योरी भनेको खाना पकाउने पाल्ले भनेको लुगा धुने होइन शिक्षा भनेको के त भोजन शिक्षा भनेको भोजन भनेको है अनि पाल्ले भनेको जुन धोएको लुगा मात्रलाई पनि पाल्ले भनिन्छ है पाल्ले हाँदा चाहिँ लुगा धुनु भयो तर पाल्ले मात्र भनेको यो धोएको लुगालाई पाल्ले भनिन्छ है जस्तो मैले भने नि तपाईँहरूलाई पाल्ले हाँदा भनेको चाहिँ लुगा धुनु भयो पाल्ले हाँदा भनेको लुगा धुनु भयो पाल्ले हाँदा लुगा धुनु भयो अनि पाल्ले मात्र भनेर आयो भने चाहिँ जुन धोएको कपडा जो छ लुगालाई पाल्ले भनिन्छ अझै छिनगुहागो फुलको गिरुल मान्दुर सुमिदा हिजो साथीसँग फुलकोगी मैले बनाएँ छनुन छेरियोमान छेरियो भनेको सामग्री इन्ग्रेडियन्ट्स छेरियोमान छुनबिहागो छिनगुगा यो योरिरुल हे सुमिदा साथीले चाहिँ खाना पकाएँ मैले चाहिँ सामग्री तयार गरेँ इन्ग्रेडियन्ट्स तयार गरेँ साथीले चाहिँ खाना पकायो भनेको छ है तल अब तल आउनुहोस् त अब यो तिनमा आउनुहोस् है अब पेदा भनेको के त निकाल्नु झिक्नु निकाल्नु हुन्छ झिकेर निकालेर पेदा भनेको झिक्नु निकाल्नु भयो पेगो भनेको झिकेर निकालेर पेनिक्का झिकेको कारणले अनि सादा भनेको किन्नु भयो सागो किनेर सानिक्का किनेको कारणले है निकाउ निका के त कारणले पेगो भनेको निकालेर पेनिक्का निकालेको कारणले छनुन मेउन गसुल छालमोत मक्सुमिदा राम्ररी खान सक्दिनँ राम्ररी खान सक्दिनँ भनेको चाहिँ यसलाई राम्रोसँग बुझ्नु के भनेको छ छनुन मेउन गसुल छालमोत मक्सुमिदा मैले पिरो कुरा राम्ररी खान सक्दिनँ खुरेस फिबिम्पाबुल मगुल्ते फिबिम्पाब खाँदाखेरि चाहिँ खोच्छु जाङ्गुल याक्कान याक्कान भनेको के त अलिकति याक्कान भनेको त अलिकति भयो याक्कान भनेको एकदम चिम्टी एक चिम्टी जति भन्न खोजेको खोच्छुजाङ भनेको खुर्सानीको पेस्ट अथवा लेदो खुर्सानीको लेदो पनि हुन्छ पेस्ट पनि हुन्छ है खुर्सानीको लेदो अथवा के हो त पेस्ट यो 1 हुन्छ पेगो छनुन मेउन गसुल छालमुत मक्सुमिदा म पिरो कुरा राम्ररी खान सक्दिनँ खुरेस फिबिम्पाबुल मगुल्ते फिबिम्पाप खाँदाखेरि चाहिँ किन भन्दा फिबिम्पापमा चाहिँ अलरेडी हालिदिएको हुन्छ माथि खोच्चुजाङ अरू अरू परिकारमा चाहिँ हामीले चाहेअनुसार हाल्ने भयो फिबिम्पापमा चाहिँ माथिपट्टि खोच्चुजाङ अलरेडी हाल्ने भएको भएर चाहिँ यहाँनिर खोच्चुजाङ्गल खुर्सानीको जो एउटा लेदो छ याक्कान भनेको एक चिम्टी अथवा इत्ति एकदम थोरै क्वान्टिटीलाई याक्कान भनिन्छ इत्ति अथवा थोरै चाहिँ पेगो मक्सुमिदा निकालेर खान्छु भनेको छ भनेको म फेरि बुझाउँछु फिबिम्पापमा अलरेडी खुर्सानीको पेस्ट हालिएको हुन्छ त्यो पेस्ट चाहिँ म यसो निकालेर खान्छु भनेको छ है त ललाई बुझाउँ एकचोटि छनुन मेउन गसुल छालमोत मक्सुमिदा म पिरो खाना राम्ररी खान सक्दिनँ खुरेस फिबिम्पाबुल मगुल्ते त्यसैले फिबिम्पाप खाँदाखेरि खोच्छु जाङ्गल याक्कान पेगो मक्सुमिदा खुर्सानीको जो पेस्ट छ अथवा लेदो छ अलिकति अथवा इति निकालेर चाहिँ खान्छु भनेको छ है त ल त्यही भयो अब आज हामीले 51 च्याप्टरको चाहिँ मजाले अध्ययन गऱ्यो आधी सकियो सकिन्न एक दिनमा एउटा च्याप्टर नट पोसिबल बुझाउनै पऱ्यो भन्नै पऱ्यो लेख्नै पऱ्यो होइन अब सिधाउने भनेर पेज मात्र पल्टाएर भएन है त्यो भएर 51 च्याप्टरको आज हामीले आधा पढ्यौँ भोलि एकपटक तपाईँहरूले छङ्बो हेरेर चाहिँ आउनुहोला र म फर्दर यसलाई अगाडि बढाउँछु 7:30 क्लासमा है त्यही कुराहरू बुझ्नु होला त्यही हो अब 6-7 क्वेसन ब्याङ्क क्लास नै हुन्छ
त्यसमा हामी क्वेशनहरू नै डिस्कसन गर्छौँ, हल गर्छौँ, र 7:30 to 8:30 51 to 60 च्याप्टरको चाहिँ पढाइ हुन्छ है। अब समय पनि 8:30 बज्दैछ, सायद भोक पनि लाग्यो होला तपाईँहरूलाई। खानाहरू राम्रोसँग खानुहोस्, मजाले आराम गर्नुहोस्। भोलि फेरि फिजिकल क्लासहरूमा फेरि बेलुका 6 बजे 7:30 बजे भेटौँला। समय सुखद रहोस्। खाम्सा हामीदा, धन्यवाद।